अब हामी यस भिडियोमा अघि हामीले यसभन्दा पूर्व के गर्यौँ शासन के हो यसको अवधारणा के हो यसका विशेषता के के हुन् है भन्ने कुरा गरिसके पश्चात अब हामी शासनका विशिष्ट गुणहरू के के हुन् यो तपाईँहरूको जाँचमा सोधिरहेको क्वेसन्स पनि हो फेरि फ्यामिलियर क्वेसन्स है शासनका अब सुरुवात के गर् लेख्ने शासनका विशिष्ट गुणहरू भन्नाले शासनका परिचयात्मक त्यस्ता तत्त्वहरू जसले शासनलाई जीवन्तता प्रदान गर्दछ शासनका विशिष्ट गुणहरू भन्छ अर्थात् यी यी गुणहरू जुन गुणले शासनलाई सभ्य बनाउन शासनलाई भव्य बनाउन शासनलाई व्यवहारिक बनाउन शासनलाई जनमुखी बनाउन र उत्तरदायी बनाउन के गर्छन् भूमिका खेल्छन् शासनका विशिष्ट गुणहरूले शासनलाई जीवन्त रूपमा अर्थपूर्ण मान्यता दिने गर्दछन् अर्थात् अब शासनका विशिष्ट गुणहरू चाहिँ युज अफ स्टेट पावर पहिलो कुरा चाहिँ शासनको विशिष्ट गुणहरूमा स्टेट पावरको प्रयोग गरिएको हुन्छ शासनमा शासनका पछाडि राज्यको सम्पूर्ण लागे शक्ति लागेको हुन्छ राज्य त शक्तिशाली संस्था हो नि व्यवस्थापिका कार्यपालिका न्यायपालिका उसका अर्गेन्सहरू छन् हेर्नुहोस् त अन्तिममा सबैभन्दा ठुलो संस्था भनेको अहिले सोच्नुहोस् त अभिभावकीय संस्था पनि हो र अन्तिम संस्था पनि राज्य हो नि राज्य भएन त हाम्रो अस्तित्व हुँदैन र स्टेट पावर स्टेटमा रहने सम्पूर्ण प्रकारका पावर शक्तिहरू चाहिँ शासनका के हुन् विशिष्ट गुणहरू हुन् भनेको मतलब शासनले स्टेटमा रहने राज राजकीय गुणहरू अर्थात् शासकीय गुणहरू सबै कुराहरूलाई प्रयोग गर्न पाउँछ यो चाहिँ शासनको पहिलो विशिष्ट विशिष्टता हो त्यसै गरी कोर्सिभ पावर शासनमा दण्डात्मक शक्ति हुन्छ अर्थात् कुनै पनि व्यक्ति कुनै पनि सङ्घ संस्थाले अर्थात् कसैले पनि शासनको अगेन्स्टमा गएर अर्थात् कानुनले समाजले अर्थात् कुनै पनि सरकारले बनाएका कानुनहरू संविधानको बाहिर गएको गरिएका गए कार्यहरूलाई कार्यान्वयन गर्न दण्डात्मक शक्ति रहन्छ रेगुलेटरी पावर नियमन गर्न सक्ने जनभावना अनुकूल जन आकाङ्क्षा प्रेरित भयो वा भएन जनतालाई केन्द्रमा राख्दाखेरि कार्टेलिङ मोनिट कार्टेलिङ सिन्डिकेट लगायतका कुराहरू छ नि मोनोपोली लगायतका कुराहरू यी सबै कुराहरूलाई हुन नदिने अर्थात् आफूले शान्ति सुरक्षा अमन चयन कानुन कायम गर्नका निम्ति लागू गरिएका त्यस्ता नियमन अर्थात् अब्जर्भेसन बेला बेलामा गर्ने अनुगमनका कुराहरू रेगुलेटरी पावरमा पर्छ नियमनका कुराहरू र लोकतान्त्रिक शासन प्रणाली पनि पनार यसको विशिष्ट गुण हो लोकतान्त्रिक शासन प्रणाली विधिको शासनको वकालत गर्दछ विधिको शासनमा पनि सुशासनका तत्त्वहरू पनि रहन्छन् यी हेर्नुहोस् अकाउन्टेबल एकाउन्टेबिलिटी ट्रान्सपेरेन्सी पार्टिसिपेटरी कन्सेन्सस ओरिएन्टेड डिसेन्ट्रलाइज गभर्मेन्ट अर्थात् विकेन्द्रीकरण युक्त सरकार केन्द्रीकरण भनेको केन्द्रीय निकायमा शक्ति साधन स्रोत जिम्मेवारी रहेको अवस्था र रह, विकेन्द्रीकरण भनेको केन्द्रीय निकायमा रहेका शक्ति साधन स्रोत र जिम्मेवारीलाई यसका मातव निकाय वा यसका सबर्डिनेट अर्गेन्सहरूमा है के गर्ने डेलिभेडिकेट गर्ने दिइने हस्तान्तरण गर्ने कुरालाई चाहिँ के भनिन्छ डिसेन्ट्रलाइज गभर्मेन्ट भनिन्छ त्यो कुरा पनि शासनको विशिष्ट गुण यो सरकार छ भने कुनै पनि देशमा शासन प्रभावकारी छ भन्ने कुरा शासनका विशिष्ट गुणहरूले शासनको प्रभावकारिता समेतलाई के गर्छन् इङ्गित गर्दछन् झल्काउँछन् है अर्को भनेको सेपरेसन अफ पावर हो शक्ति पृथकीकरणको सिद्धान्त मन्टेस्कीको सिद्धान्त पावरलाई शासकीय शक्तिलाई कुन हदसम्म पृथक पृथक अङ्गमा दिइएको छ बाँडिएको छ भन्ने कुरालाई पनि यसले गर्छ र त्यो पावर एप्सोलुट दिएको छ या त्यसलाई पनि चेक एन्ड ब्यालेन्स गरिएको छ किन कुनै पनि अर्गेन्सलाई पावर स्वेच्छाचारी रूपमा दिइदा पावर टेन्स टु करप्ट एब्सोल्युट पा। पावर करप्ट एब्सोलुट पे भन्ने जुन एउटा प्रिन्सिपल छ त्यो प्रिन्सिपल अप्लाई हुनसक्छ नि त चेक एन्ड ब्यालेन्स भएन भने हो यो कुरालाई क कुन हदसम्म पावरलाई नियन्त्रण गरिएको छ र सन्तुलन गरिएको छ भन्ने कुरा पनि हेरिनुपर्छ त्यो पनि शासनको विशिष्ट गुण हो संविधानवाद सीमित सरकार सीमित सरकार भनेको के सीमित सरकार भनेको साधन स्रोत सम्पन्न सरकार अर्थात् यो विक गभर्मेन्ट होइन तर के हो सरकारले पनि कानुन संविधान भन्दा बाहिर गएर केही गर्न सकिने अर्थात् मौलिक हकको प्रचलनका निम्ति सरकार बाधक बन्न हुँदैन सरकारले मौलिक हक विरुद्ध हुने कुनै पनि कार्य कुनै पनि कार्यहरू गर्न पाउँदैन भन्ने कुरा सीमित सरकारको अवधारणा हो सरकार पनि लिमिट हुनुपर्छ सब सरकार तिमी एफसुलुट छैनौ तिमीले जनचाहनाभन्दा बाहिर गएर शासन गर्न सक्दैनौ भन्ने कुरा सीमित सरकारको अवधारणा हो यसले रुल अफ ललाई पनि मान्छ कानुन बमोजिम बाहेक शासन नगरिने कानुन कहीँ का, कसले बनाएको हुनुपर्ने सर्वोच्च अर्गेन्सले बनाएको हुनुपर्ने अर्थात् त्यो भनेको को संसदले बनाएको हुनुपर्ने भन्ने कुरा सबै कानुनका नजरमा के हुने समान हुने भन्ने कुरा र सहजकर्ता सरकारले एज ए फेसिलिटेटरको रूपमा काम गर्नुपर्छ सरकार विकासमा एक्लो नायक बन्न सक्दैन सरकारलाई पनि अन्य यसका बाहुहरू छन् नि हो पात्रहरू भनौँ न कुन कुन निजी क्षेत्र सहकारी सरकारी अन्य क्षेत्रहरू है यो कुराको रूपमा सरकारको भूमिका रहनुपर्छ शासनका पात्रहरू बिच अन्तर्निर्भता हुन्छ पात्रहरू अन्तर्निर्भता यसमा विश्वमा एक पात्रले अर्को पात्र अर्थात् तिनै पब्लिक प्राइभेट पार्टनरसिपका कुरा पनि यहाँ ल्याउनुपर्छ शक्ति र अधिकारको बाँडफाँड विकेन्द्रीकरण हुनुपर्छ शक्ति र शासकीय हाम्रो के छ शासकीय शक्ति तिनवटा तहमा छ कुन कुन तह केन्द्रीय तह सङ्घ प्रादेशिक तह प्रदेश र स्थानीय तहमा हो यो अधिकारको बाँडफाँड गरिएको हुनुपर्छ र विकेन्द्रीकरण स्वायत्तता र हामीले के भनेका छौँ सेल्फ रुल र सेयर रुल गरेका छौँ है सेयर र सेल्फ रुल गरेका छौँ कार्यगत का स्वायत्तता यो यो इन्डिपेन्डेन्स अफ जुडिसियरीको सेन्समा हो कार्यगत का, आफ्नो कार्य स्वतन्त्र रूपले गर्न पाउने स्वायत्तता भनेको के पाँचवटा कुराहरू अघिका कुराहरू ललित प्रसाद मिश्रको सिडी भन्ने जुन एउटा फर्मुला थियो सुरुमा गरेका थियौँ हामीले अर्को भिडियोमा त्यो कुरालाई चाहिँ यसमा गर्नुपर्छ एलपिएमसिडी है र पारस्परिक अन्तर्क्रिया पारस्परिक अन्तर्क्रिया पारस्परिक सहयोग समन्वय सहकारिता भन्ने कुरालाई पनि शासनको विश्वमा मान्छ र सहमा र सहभागितामूलक कार्यशैली पनि प्रतिनिधिमूलक सहभागितामूलक कस्तो प्रकारको कार्यशैली छ अर्थात् शासन सञ्चालनमा सबै जनताको के रहेको अपनत्व रहे नरहेको के छ भन्ने कुरा पनि शासनका विशिष्ट गुणले बुझिन्छ समावेशी भनेको सबैजना व्यक्तिलाई समान रूपले ट्रिट गरिएर समान रूपले पहुँच पहुँच प्रतिनिधित्व र प्रतिष्ठा पहिचान सुनिश्चित गरिएको अवसर प्रदान गरिएको छ या छैन भन्ने कुराले पनि शासनको त्यो विशिष्ट गुण हो शासनको क्वालिटी डिटर्माइन गर्छ शासनको प्रहर डिटर्माइन गर गर गर्छ त्यसै गरी यी कुराहरू फाउन्डेसन पोलिटिकल स्ट्याबिलिटी कतिको छ राजनीतिक अस्थिरता हो राजनैतिक रूपमा सरकार अस्थिर छ या स्थिर छ भन्ने कुराले पनि शासनलाई डिटर्माइन गर्छ रेस्पेक्ट टु ह्युमेन राइट्स मानव अधिकारको कुन हदसम्म संरक्षण गरिएको छ शासनले यो कुरालाई पहिचान गरेको छ चा, छैन है कतिको प्राथमिकता दिएको छ भन्ने कुरा पनि यसमा पर्ने हो है लेजिट्मेसन सिभिल सुप्रिमेसी वैधानिक रूपले फ्री फेयर एन्ड इम्पार्सियल इलेक्सन्स जनताले स्वेच्छाले आफूले खोजेको रोजेको व्यक्तिलाई भोट दिन पाउने अधिकार सुनिश्चित भए या भएन त्यो युज गरे या गरेनन् अर्थात् कर्कापले भयो दण्डले भोग गरेको अवस्था छ या के हो भन्ने कुरालाई चाहिँ लेजिटिमेसी भनिन्छ लेजिटिमेट है वैधानिक रूपले स्थापित र सिभिल सुप्रिमेसी जनताको सर्वोच्चता जन सर्वोच्चता जनताभन्दा माथि कोही पनि नहुने यदि जनताले चाहेमा सरकार पनि चेन्ज गर्न सक्ने अधिकार छ या छैन भन्ने कुरा पनि शासनका विशिष्ट गुणहरू हुन् त्यसै गरी वार्ता सम्झौता कुनै पनि कुरा वार्ता र सम्झौता वा यो त के हो सफ्ट वे अफ डिलिङ नेगोसिएसन हो नि त यो त वार्ता सम्झौता नेगोसिएसन गर्दाखेरि सबै तरिकाले हिंसा होइन वार्ता सम्झौताबाट मात्रै सहमतिमा जाने सहकार्य गर्ने भन्ने कुरालाई बुझिन्छ कम्प्लेक्स र कम्प्रिहेन्सिभ यो साझेदारी र सह उत्पादनको कार्य ढाँचा कस्तो छ लचकता ग्रहणशीलता लचकता बहुपात्रहरूको उपस्थिति लचकता के हो फ्लेक्जिबिलिटी भनिन्छ हो ग्रहणशीलता कुन हदसम्म फ्लेक्जिबल छ अर्थात् जनताको आक्रोशलाई कुन हदसम्म मत्थर पार्नका निम्ति फ्लेक्जिबल हुनसक्छ कहिले कहीँ त विरुद्ध गएका हुन्छन् नि जनता जनताको आवाज विरुद्ध गएर सरकारले शासन गर्छ भने लचक हुनुपर्छ हो यो कुरालाई यहाँ बोलिन्छ सरकारको लचकता है अर्थात् संविधानिक लचकता पनि हो यो भनेको नरम छ कि संविधान के छ कठोर छ बहुपात्रको मल्टिपल यी मल्टिपल्लोपिस्टि एक्सपेक्टेसन नेगवर्कको उपयोग इन्टरडिसिप्लिन सब्जेक्ट म्याटर बहुपात्रको बहुपात्र के के हुन् सरकारी सहकारी र निजी क्षेत्र अर्थात् गैर सरकारी क्षेत्र नागरिक समाज पनि कमा गैर सरकारी क्षेत्रमा हालिदिनु होला त्यसरी गरेपछि यिनीहरूको के उपस्थिति छ यिनीहरूको के भूमिका छ यिनीहरूले खेल्ने भूमिका कतिको प्रभावकारी छ जनताको हितमा जनताले खोजेको विकास व्यवस्थापनको निम्ति यिनीहरूले गरेका योगदान कुन हदसम्म सफल भएको छ भन्ने कुरा पनि त्यसमा हेरिन्छ त्यो पनि शासनको विशिष्ट गुण हो र शासनको अर्को विशिष्ट गुण भनेको पारदर्शिता र उत्तरदायित्व पारदर्शी शासन प्रणाली र उत्तरदायी उत्तरदायी भनेको उत्तर दिनुपर्ने जिम्मा आफूले कुनै पब्लिक पोस्ट होल्ड गरिसकेपछि सरकारले जनतालाई उत्तर दिनुपर्ने जिम्मा कुन हदसम्म अँगालिएको छ स्वीकारिएको छ भन्ने कुरा पनि यसमा पर्छ र प्रभावकारिता कार्यकुशल कतिको प्रभावकारी छ कतिको कार्यकुशलता देखिन्छ भन्ने कुरा नैतिकता एवं सदाचारिताका कुरा र मिर अफ द सोसाइटी समग्रमा शासन भनेको समाजको दर्पण हो ऐना हो यसबाट कुनै पनि समाजको मौलिक स्वरूप देख्न सकिन्छ है शासन कुन प्रकारको शासन छ निरङ्कुश छ लोकतन्त्रवादी छ अर्थात् कुन प्रकारको छ भन्ने कुरा प्रतिनिधिमूलक छ समावेशी छ भन्ने कुरा यी विशिष्ट शासनका गुणहरूबाट थाहा हुन्छ जानकारी हुन्छ यति कुरा भइसकेपछि अब शासनका उद्देश्यहरूमा जान्छौँ हामी शासनका पनि उद्देश्य त हुन्छ नि त तपाईँले जाँचमा सोच्छ शासनका उद्देश्यहरू के के हुन् शासनका विभिन्न उद्देश्यहरू छन् राजनैतिक उद्देश्य छ सामाजिक उद्देश्य छ आर्थिक उद्देश्य छन् र अन्य उद्देश्यहरू मैले चाहिँ यसरी बनाएको छु राजनैतिक उद्देश्य के हो भने आलो घाउ असहज हुन्छ हो नि है आलो आ भनेको आधारभूत मानव अधिकारको संरक्षण लो भनेको लोकतान्त्रिक लोक कल्याणकारी व्यवस्थाको सुनिश्चितता अब तपाईँ याद गर्नु होला यहाँनिर आलो घाउ असहज हुन्छ अरू त मिलाउनलाई भनिएको छ असहज इ असहज यहाँबाट आएको छ है घाउ चाहिँ बिचबाट ल्यायो है त्यसको अर्थ छैन यो घाउ लेखेको भन्नु होला आलो घाउ असहज हुन्छ भनेको के शासनको राजनीतिक उद्देश्यमा आलो घावा असहज हुन्छ आ भनेको आधारभूत मानव अधिकारको संरक्षण कुनै पनि व्यक्तिले मानव भएर जन्मिसकेपछि मानव भएर पाउने सम्पूर्ण बेसिक राइट्सहरू उसका मानव अधिकार हुन् भनिन्छ है त्यसै गरी लोक कल्याणकारी व्यवस्थाको सुनिश्चितता लोक कल्याणकारी व्यवस्था कसरी सुनिश्चित गरिएको छ भन्ने कुरा अर्थात् जनताको सर्वौंसता जनताप्रति उत्तरदायी सरकार जनमुखी सरकार जनकेन्द्रीय सरकार कुन हदसम्म सफल भएको छ यी कुराहरू परिपालन गर्नमा भन्ने कुरा जस्तो अन्तर्राष्ट्रिय जगतमा राष्ट्रिय सम्मानको अभिवृद्धि अन्तर्राष्ट्रिय जगतमा राष्ट्रिय सम्मान है अन्तर्राष्ट्रिय जगतमा राष्ट्रिय सम्मान भनेको के कुनै पनि इन्टरनेसनल डोमेनमा कुनै पनि कन्ट्रीको अस्तित्व कसरी सेफ हुन्छ र डिस्टिङ देखिन्छ पृथक देखिन्छ भन्ने कुरा उसको राष्ट्रिय सम्मान उसको सार्वभौमताको सम्मान भौगोलिक अखण्डताको सम्मान कसरी देखिन्छ उसको उसको एक्जिस्टेन्स अर्काले कसरी स्वीकार छ भन्ने कुराको अभिवृद्धि पनि राजनैतिक उद्देश्य हो गर्नुपर्छ है कुन प्रकारको शासन छ नेपालमा अहिले भनिन्छ नि कम्युनिस्टहरूको शासन छ अर्थात् लोकतान्त्रिक शासन अर्थात् काङ्ग्रेसहरूको सरकार छ के छ भन्ने खालको कुरा सुनिन्छ नि हो यसले पनि अन्तर्राष्ट्रिय जग्गामा राष्ट्रिय सम्मान अभिवृद्धि अभिवृद्धिहरू सघाउँछ समाजमा शान्ति सुव्यवस्था कायम यो त शासनको उद्देश्य नै हो है शान्ति सुव्यवस्था कायम गर्ने र जनताको जीवधन र स्वतन्त्रताको रक्षा गर्ने पनि शासनको महत्त्वपूर्ण उद्देश्य हो र त्यसै गरी आर्थिक उद्देश्यमा हेर्नुहोस् है हामी साउदी भनेपछि बढी फ्यामिलीहरू छौँ नि यो ठाउँमा आर्थिक भनेपछि हाम्रा पनि जोडिन्छन् वैदेशिक रोजगार जोडिन्छ इ सा भनेको इ साउदी ऊदी हेर्नुहोस् है अगाडि अगाडिको वर्ड साधनको प्रभावकारी उपयोग साधन स्रोतको किन लिमिटेड स्रोत साधन हुन्छन् यसको कुशलतम र महत्तम प्रयोग गरी प्रभावकारी उपयोगबाट बढीभन्दा बढी नाफा लिने यसको उद्देश्य हुन्छ शासनले पनि त्यही गर्ने हो है लिमिटेड लिमिटेडहरूलाई र जहाँबाट त्यहाँबाट शासन गर्दाखेरि जे उपलब्धि हुन्छ त्यो साधन स्रोतबाट आउने उपलब्धि जो छ त्यसको न्यायोचित विवरण न्यायोचित विवरण भनेको न्याय प्लस उचित रूपले उचित रूपले न्याय हुने गरी गरिएको वितरण सबैले हिस्सेदार बन्न पाउने सबैले लाभान्वित हुन सक्ने अवसरको यसले के गर्छ वितरण गर्छ र त्यहाँबाट समानता कायम हुन्छ सबैले शासनमा अपनत्व भाव अपनत्व बोध गर्न सक्छन् है अर्को कुरा भनेको दिगो वृद्धि अर्थतन्त्रका सम्पूर्ण सूचकहरू परिसूचकहरू समृद्ध भएको अवस्था र समग्रमा एसडिआई पर क्यापिटल इन्कम ह्युमन डेभलपमेन्ट इन्डे इन्डेक्स जिडिपी जिएनपी लगायतका कुराहरू समृद्ध भएको अवस्था ती सूचकहरू समृद्ध भएर देश विकास भएको अवस्था पनि यस शासनको आर्थिक उद्देश्यमा पर्छ र त्यसै गरी शासनको सामाजिक उद्देश्य पनि छ सामाजिक उद्देश्य के हो भने सारा देशमा असामस्यता कायम गर्नु केही पनि आएन भने एउटै लेख्नु सारा देशमा के गर्ने सामन्जस्यता कायम गर्नु है अब हेर्नुहोस् है सारा भनेको सबै अर्थात् आ सामाजिक असमानता सबै किसिमको सामाजिक असमानता हटाउने रा भनेको राष्ट्रिय एकतालाई सुदृढ गर्ने यी सामजस्यता यहाँबाट ल्याएको होड हो है सारा देशमा सामान्जसता कायम गर्नु भनेको के आएन भने एउटा लेख्नुहोस् त्यही माथिको लेख्नुहोस् आएछ भने सामाजिक असमानता घटाउने राष्ट्रिय एकतालाई सुदृढ गर्ने है र सबै जात जाति भाषा धर्मलिङ्ग वर्णका बिच सामञ्जस्य सौहार्दता र सहिष्णुताको माहौल क्रिएट गर्ने यसको के हो सामाजिक उद्देश्य हो कसको शासनको अब त्यसै गरी अर्को शासनको अन्य उद्देश्यहरू अब यसमा ब्रोडली भन्दाखेरि कानुनी राज्य रुल अफ ललाई स्थापना गर्नु हो कानुनी राज्य तपाईँले बुझ्नुभएको टर्म हुनुपर्छ के हो कानुनी राज्य कानुनको शासन कानुनभन्दा माथि कोही पनि नहुने है कानुनले भने बमोजिमले शासन हुने कानुन सबैले मान्नुपर्ने कानुनको अघि अघिल्लोतिर सबै समान हुने कानुनले समान सङ्गठन गर्ने सिद्धान्त हो यो कुरा पनि शासनको उद्देश्य हो कानुनी राज्य हामी भन्छौँ नि है क्रिटिसाइज गर्दाखेरि कानुनी शासन भन्ने कुरै छैन यो देशमा भन्छौँ हामी कति इजिली भन्छौँ भन्नुहोस् के हो त्यो भनेको है दण्डहीनताको अन्त्य भएको राम्राले राम्रो काम गरे बापत जस पाएको नराम्राले अब जस पाएर उसलाई कारवाही पनि भएको दण्ड पुरस्कार भएको व्यवस्था कानुनी राज्य हो है इक्वालिटी तिनवटा कुरालाई चाहिँ नछुटाउनु होला त्यो पनि इक्वालिटी सुप्रिमेसी अफ ल इक्वालिटी बिफोर ल र कन्स्टिट्युसन एज अ रिजल्ट अफ पब्लिक विल भन्ने कुरा र मुलुकमा सुशासन कायम गर्ने शासकीय सन्तुलन कायम गर्ने सुशासन कायम गर्नु शासकीय सन्तुलन कायम गर्नु सबैतिर सरकारको समान उपस्थिति र अर्थपूर्ण उपस्थिति र सबैले सरकारप्रति अपनत्व बोध गरेको उपस्थिति कायम गराउनु र सरकारको विकास शासकीय सन्तुलन भनेको विकास समान रूपले सबै प्रदेशहरूको अहिलेको परिप्रेक्षमा सबै प्रदेशको समान तरिकाले विकास भएको अवस्था शिक्षा स्वास्थ्य सञ्चार विद्युत यातायात खानेपानी लगायतका जुन बेसिक स्ट्रक्चरहरू हुन्छ नि त्यसमा पनि है यस यसमा सन्तुलन कायम गर्नु अनि त्यसपछि सरकारको वैधता पुष्टि गर्ने सही सरकार जनभावना अनुकूल जन जनताको चाहना अनुरूप चलिरहेको छ भन्ने कुराको पुष्टि गर्ने वैधता पुष्टि गर्ने काम पनि शासनको उद्देश्यहरू हुन् अब त्यसो भए शासनका आधारभूत विशेषता अघि पनि आयो है तपाईँलाई विशिष्ट गुणहरू भनियो र आधारभूत विशेषता यो लोकसेवाले क्वेसन सोद्धाखेरि विशिष्ट गुणहरू भनेर सोध्यो त्यो विशिष्ट गुणहरू र आधारभूत विशेषतामा त्यस्तो खासै फरक देखिँदैन है त्यो विशिष्ट गुणहरू भनेको शासनमा नभइ नहुने गुणहरू हुन् है र आधारभूत विशेषता शासनका पनि यी पनि नभइ नहुने गुणहरू नै हुन् तर लिट्रेचर अनुसार मार्केटमा भेटेका विभिन्न खालका लिट्रेचर का अनुसार फरक फरक लेखिएका छन् तर सारमा यिनीहरूको कुरा एउटै हुन्छ र यो लेख्नुभयो भने शासनका आधारभूत विशेषता पनि एउटै शासनका विशिष्ट गुण पनि परिचायक नै हुन् है हामीले के भन्यो भने शासनका विशिष्ट गुण भनेको शासनका परिचायक हुन् भन्यो नि यो आधारभूत विशिष्टताहरूबाट पनि शासनले परिचय नै शासनले परिचय नै पाउँछ अब नागरिक सर्वस्था पिपल सुप्रिमेसी जनताभन्दा माथि कोही नहुने जनताले चाहेमा जुनसुकै प्रकारका सरकारदेखि लिएर जुनसुकै प्रकारका विकास निर्माणका कामहरू गर्न सक्ने सरकार चेन्ज पनि गर्न सक्ने अर्थात् जनताको विपरीत गरिएको शासन भ्यालिड नहुने है यो कुरा नागरिक सर्वोच्चता हो विकेन्द्रीकरण स्रोत साधन र जिम्मेवारी स्थानीय तह प्रादेशिक तहमा निक्षेपण गरिएको अर्थात् केन्द्रभन्दा केन्द्रमुखी नभई केन्द्र विमुख भएको तल्ला तहहरूमा पठाइएको निक्षेपण गरिएको कुरा कानुनी शासन पटक पटक आएको छ इक्वालिटी बिफोर ल सुप्रिमेसी अफ ल र केयर रिजनेबल हुनुपर्छ तर्कसङ्गत हुनुपर्छ होइन अथेन्टिक निकायले बनाएको हुनुपर्छ भन्ने कुरा रेट्रोस्पेक्टिभ हुनु हुँदैन लगायतका कुरा र बहुदलीय प्रजातन्त्र विभिन्न खालका दलहरूको अस्तित्वलाई स्वीकार गरी गरिएको कम्पिटेटिभ प्रजातन्त्र अर्थात् प्रतिस्पर्धात्मक बहुदलीय प्रजातन्त्र जहाँ प्रतिस्पर्धाको माध्यमबाट जनताले भोट कलेक्सन गर्ने र शासन सञ्चालनको निम्ति अनुमति पाउने हुन्छन् त्यो चाहिँ के हो शासनको आधारभूत विशेषता हो र शक्ति पृथ्वीकरण अघि पनि आयो शक्ति सन्तुलन शक्तिलाई पृथक पृथक निकायमा पृथक पृथक व्यक्तिलाई त्यो शक्तिको प्रयोग गर्ने अधिकार दिएको र एकले अर्काको अधिकार क्षेत्रमा हस्तक्षेप नगरेको अवस्था के हो शक्ति पृथ्वी पृथ्वीकरण हो र शक्ति सन्तुलन र ब्यालेन्स भनेको एक अङ्ग अर्को अङ्गबाट पूर्णत स्वतन्त्रता भएर स्वेच्छाचारीताको अर्थात् स्वेच्छाचारिताको जन्म नहोस् निरङ्कुश तन्त्रको अवस्था नआओस् भन्नुको लागि कहीँ काहीँ चेक एन्ड ब्यालेन्स तिमीले गलत गर्यो भने तिमीलाई पनि अङ्कुश लगाएको छ है भन्ने खालको शक्ति सन्तुलन र नियन्त्रण सिद्धान्त मानव अधिकार मानव भएर पाउने अधिकार है मानव खनान्तर अस्तान्तरणीय अनुलङ्घनीय भनिन्छ नि अनअलाइनेबल है सूचनाको हक पारदर्शिता र जवाफदेताको संयन्त्र सबै प्रकारका सूचनाहरूमा राज्यको राज्यका नागरिकहरूले सबै प्रकारका सूचना पाउन सक्ने आफूसँग सम्बन्धित वा राज्यसँग सम्बन्धित है भन्ने कुरा सूचनाको हक पारदर्शिता ट्रान्सप्यारेन्ट भएर अर्थात् पारदर्शिता भनेको के विधि प्रक्रिया तोकिएको विधि प्रक्रिया बमोजिम सबैले देख्ने गरी गरिएको काम कारवाही पारदर्शिता हो र जवाफदेता जवाफ दिने दायित्व पब्लिक पोस्ट होल्ड गरिसकेपछि है जवाफ दिनुपर्छ मैले यो काम के विधि प्रक्रिया कानुन सम्बन्ध गरेँ या गरिनँ के उद्देश्यका लागि गरेँ यसबाट के समग्र फाइदा हुन्छ मलाई कुन अथोरिटीले दिएको थियो भन्ने कुरा यो जवाफ देताको भन्ने जनसहभागिता प्रतिनिधित्व प्रणाली हामी प्रतिनिधित्व प्रणालीमा पनि आउँछौँ जनसहभा जनसभाता लार्जर इन्ट्रेस्ट अफ द पिपुललाई हेर्ने एक्टिभ एन्ड मिनिङफुल सार्थक सम्बन्ध र तात्विक सरोकार भएका व्यक्तिहरूको सहभागिताबाट केही निचोडमा पुग्ने प्रतिनिधित्व प्रणाली शासन प्रणालीमा सबैजना व्यक्ति कोही नछुटुन् सबैको भावना प्रतिनिधित्व होस् सबैको इमोसन्सहरू एसपिरेसन्स फिलिङ्सहरू आओस् भन्ने कुराको प्रतिनिधित्व प्रणाली हो है प्रतिनिधित्व प्रणाली निर्वाचन मार्फत आउने जुन है प्रतिनिधित्व भनेको त वारएस पनि हो यो वारएस चाहिँ त्यसरी आउनुपर्छ प्रतिनिधित्व हुने गरी सबैको प्रतिनिधित्व हुने गरी समान प्रतिनिधित्व भन्ने बहुपक्षीय बहुपक्ष ट्रिटीका कुराहरू इन्टरनेसनल रिलेसन्सका कुराहरू है यो पनि शासनको आधार पक्ष हुन् दीर्घकालीन दृष्टिकोण लक्ष्य शासनको अर्थात् राज्यको दीर्घकालीन दृष्टिकोण के हो लक्ष्य के हो के उद्देश्य हासिल गरेको छ र एज अ होलमा होलिस्टिक डेभलपमेन्ट पब्लिक वेलफेयर सोसियल जस्टिस इन्क्लुसिभनेस यी जुन हामीले फलो गरेको छौँ इक्विटी एन्ड इक्वालिटी होलिस्टिक सबै कुराहरूमा यी सबै कुराहरूमा शासनका विशेषताहरू देख्न सकिन्छ लिस इन्क्लुजनमा पनि छ इक्वालिटीमा पनि छ इक्विटीमा पनि छ पब्लिक वेलफेयरमा पनि छ डेभलपमेन्ट समग्र विकास व्यवस्थापन कसरी गरिएको छ समग्र विकासका प्रतिफलहरूलाई कसरी जनता चाहिँ पुर्याउने धेलिएको छ भन्ने कुरा पनि के हो शासनका आधारभूत पक्षहरू हुन् शासनका आधारभूत विशेषताले के गर्छन् भने शासनलाई परिचय दिलाउँछन् शासनलाई उच्च स्थानमा राख्छन् शासनलाई प्रभावकारी बनाउँछन् शासनलाई दिगो बनाउँछन् अब यसपछि हामी शासनको सन्दर्भ कहिलेकाहीँ के सोध्छ भने शा? शासन भन्नाले के भन्छ यसको सन्दर्भसहित उल्लेख गर्नुहोस् भन्छ क्या अनि के लेख्ने भन्ने हुन्छ शासनको सन्दर्भ भनेको के हो के हो अब शासनको सन्दर्भ जाँदाखेरि तपाईँले शासनलाई डिफाइन गर्नु पर्यो पहिले र शासनको सन्दर्भ भन्नु साथ शासनको प्रवृत्ति भनेको हो क्या नझुक्किनुहोस् त्यसमा अर्थात् शासनको प्रवृत्ति के हो भन्ने कुरासँग चाहिँ डिल गरेर त्योसँग जोडिएर अट्याच भएर तपाईँले एन्सर लेख्नुपर्ने हुन्छ शासनको प्रवृत्ति हेर्दाखेरि दुई खालका प्रवृत्तिहरू देखा पर्छन् है शासनको सन्दर्भ अनुसार शासनको प्रवृत्तिसँग जोडिन्छ शासनको प्रवृत्ति दुई प्रकारका छन् दुई प्रकारका शासन के के हुन् भने पहिलो निरङ्कुश शासन हो समग्रमा निरङ्कुश भएको दोस्रो लोकतान्त्रिक शासन हो हेर्नुहोस् है निरङ्कुश शासन भन्नाले जनताको इच्छा आकाङ्क्षालाई ध्यान नदिएर कुनै एउटा व्यक्ति कुनै एउटा परिवार कुनै एउटा समाज अत्याचार गरेर अर्थात् जनतालाई ड्याम केयर गरेर गरिएको शासन ह्याप्पिनेस अफ द पिपुललाई चाहिँ सेन्टरमा राखिएको हुँदैन ना जहाँ नागरिक अधिकारहरू स्वतन्त्र हुँदैनन् मौलिक हकहरूको रक्षा गरिएको हुँदैन यस्ता अधिकारहरूलाई यस्तो खालको शासन प्रणालीलाई के भनिन्छ निरङ्कुश शासन प्रणाली छ यो पनि दुई प्रकारको छ एउटा सर्वसत्तावादी एप्सोलुट हेर्नुहोस् है एउटा अलिकति क्रिएटिभ हुन्छ एब्सोलेट भनेको के हो भने जनचाहनाको कदर नै हुँदैन है जनताको खुसी के हो हेरिँदैन विकास के हो ध्यान दिँदैन जनता खुसी छन् या छैनन् मापन गरिँदैन है र आफूले एकहोरो शासन आफ्नो पक्षमा शासन गरिन्छ आफूले भने मुताबिक आफ्ना अनुकूलका कानुन बनाएर शासन गरिन्छ भने त्यो के हो सर्वसत्तावादी शासन हो शासनको सन्दर्भ प्रविधिसँग जोडिन्छ शासन मुख्य गरी दुई प्रकारका छन् निरङ्कुश र लोकतान्त्रिक निरङ्कुश शासन पनि दुई प्रकारका छन् पहिलो भनेको सर्वसत्तावादी हो सर्वसत्तावादीले के हेर्दैन ह्याप्पिनेस अफ द पिपल हेर्दैन विकास के हो हेर्दैन जनताको कदर हुँदैन जनमुखी शासन प्रणाली हुँदैन भन्ने कुरा याद गर्नुहोस् यसमा सुशासनका तत्त्वहरू त अभाव नै रहन्छ है त्यसै गरी अर्को सृजनशील सृजनशील भनेको यहाँ चाहिँ दलीय प्रतिस्पर्धा हुँदैन माथि पनि दलीय प्रति प्रतिस्पर्धा हुँदैन है सर्वसत्तावादीले दलीयलाई मान्दैन है यहाँ चाहिँ दलीय प्रतिस्पर्धा गौण विषय अलिअलि एउटा दुइटा दल हुन्छन् है गौण तर दलीय प्रतिस्पर्धालाई सबै थुक मान्दैनौँ हामी तर बहुदलीय प्रजातन्त्रमा मान्छौँ नि बहुदलको अस्तित्व हामी स्वीकार्छौँ नि यहाँ स्वीकारिँदैन है र जनताको खुसी र विकास हेरिने जनतासम्म चाहिँ हेरिन्छ जनता र के हो खुसी के हो जनता ह्याप्पिनेस इन्डेक्समा जनताको स्थिति के छ जनता आफ्नो शासनप्रति अपनत्व भाव अपनत्वबोध गर्न सक्ने स्थितिमा छन् या छैनन् भन्ने कुरालाई यहाँ हेरिन्छ र दक्षिण कोरिया चाहिँ यसको इक्जाम्पल हो चाइना यसको इक्जाम्पल त्यहाँ हेर्नुहोस् त सोसियालिस्ट सिस्टम अब सि सोसियालिस्ट यिनीहरूले फलो गरेका छन् नि है समाजवाद चाइनाको यी कुराहरू चाहिँ निरङ्कुश शासनमा पनि दुई प्रकारको एउटा अलि रचनात्मक हुन्छ रचनात्मक अलिअलि विकास हेरिन्छ अलिअलि जनताका खुसीहरू हेरिन्छ अर्थात् विकास व्यवस्थापनमा पनि ध्यान दिइन्छ हो जनचाहनाको कदर गरिन्छ है भन्ने कुरा स्टेट एज अ गार्जियनको रूपमा चाहिँ हुन्छ तर त्यहाँ बहुदलीय प्रतिस्पर्धा चाहिँ हुँदैन धेरैवटा दलको तर सर्वसामा केही पनि हुँदैन इन्ड अफ एभ्रिथिङ हो एकजना व्यक्तिले जे सोध्छ जे बोल्छ त्यही कानुन हुन्छ है अब लोकतान्त्रिक शासन प्रणाली अब हामीले यो चाहिँ पिपुल सेन्ट्रिक हो यो चाहिँ के हो यो पिपुल सेन्ट्रिक यो जनता केन्द्रित हो यो चाहिँ इन्डिभिजुअल सेन्ट्रिक हो इन्डिभिजुअल इन्डिभिजुअलले आफूले जे खोज्छ त्यही अनुसारको शासन गर्छ अब पिपुल सेन्ट्रिकले पनि दुईवटा प्रकारको छन् एउटा उदारवादी छ उदारवादी लोकतान्त्रिक एउटा समाज समावेशी उदारवादी भनेको हेर्नुहोस् है सबै कुरा प्रतिस्पर्धा हुन्छ यो इक्वालिटीसँग टु सम एक्सटेन्ट प्रोक्सिमेट छ क्या है सबै तहमा प्रतिस्पर्धा गरौँ राज्यका सबै अङ्गमा सबै निकायमा प्रतिस्पर्धा हुन्छ प्रतिस्पर्धामा जो अगाडि आउनुहुन्छ उहाँले स्थान पाउनुहुन्छ अर्थात् मेरोटोक्रेसी है भन्ने कुरा र विशेष संरक्षण हुँदैन यहाँ ए विशेष संरक्षण हुँदैन र मेरिटो क्रिस्टलाई के गर्छ प्रमोट गर्छ यहाँ कोही जात जाति धर्म वर्ण लिङ्ग पछाडि पछाडि जुगोजुकै होस् त्यहाँ चाहिँ हेरिँदैन यदि तपाईँ एबल हो यदि इफ इफ यु यो भनेको सर्भाइबल फर द फिटेस्ट जस्तो देखियो हेर्नुहोस् त के हो तपाईँ यो कुरालाई एडप्टेसन गर्नुहुन्छ भने तपाईँ सर्भाइभ गर्न जानुहुन्छ भने तपाईँ फिटेस्ट हुनुहुन्छ नत्र भने केही पनि छैन तपाईँलाई केही हुँदैन भन्ने खालको त्यस तर समावेशी लोकतान्त्रिकले के भन्छ भने शासनको लाभ सबै वर्गमा पुर्याउनु पर्छ है कोही आफ्ना भोइसलेसहरू पनि छन् आफ्नो भोइस मेन स्ट्रिमिङ गर्न नसकेकाहरू पनि छन् बोल्न पनि जान्दैनन् शिक्षित पनि छैनन् अवसर पाएका छैनन् पहुँच प्रतिनिधित्व भन्ने कुरै छैन प्रतिष्ठै छैन हो त्यो कुराको कुरा लागि कुरा के गर्नु त अब चाहिँ त्यस्ता व्यक्तिहरूलाई शासनको लाभ सबै व्यक्तिमा पुर्याउने गरी तिनीहरूको पनि प्रतिनिधित्व गराउनुपर्छ तिनीहरूलाई पनि शासनमा मेन स्ट्रिमिङ गराउनुपर्छ डिसएडभान्टेजहरूलाई के गर्नुपर्छ मेनी स्ट्रिमिङ गराउनुपर्छ मार्जिनवाइजलाई मेनी स्ट्रिमिङ गराउनुपर्छ भन्ने कुरा चाहिँ समावेशी लोकतन्त्रात्मक शासन प्रणाली हो यो फोटो पाउलसले ल्याएका हुन् नि है यो धारणा अँ ओके अब यो चाहिँ दक्षिण अफ्रिकाले पनि यो कुरा गरेको छ नेपाल हामी जस्ता बहुभाषा बहुधार्मिक बहुसांस्कृतिक भएका देशहरूको लागि यो कुरा भेरी इम्पोर्टेन्ट छ अब अब हामी धेरै त जाँदैनौँ तर रो रो रो। रो शासन र सरकार बिचका फरक भनेर तपाईँलाई सोध्ने भएर यो क्वेसन के सरकार र शासन एउटै हो भनेको छ प्राचीन कालमा समानार्थी रूपमा लिइन्थ्यो तर एउटै होइन है एउटै होइन भन्नका निम्ति सुरुमा सरकार के हो भन्नको लागि हामीले यो स्लाइड राखेका छौँ स्लाइड हेर्नुहोस् है अब सरकार के शासन र सरकार एउटै हो त अब पनि एउटै हो भन्नुहुन्छ नभन्नुहोस् होइन फरक हो शासन अमूर्त कुरा हो है सरकार मूर्त कुरा हो शासन फिलिङका कुरा हुन् अनुभव गर्ने विषय हो यो चाहिँ देखिन्छ कसको सरकार भन्ने कुरा देखिन्छ है अब सरकार हेर्नुहोस् है अब यसलाई थोरै डिफाइन गर्नुपर्छ शासन र सरकारका कहिलेकाहीँ एउटै हो भने शासन के हो सरकार के हो त डिफाइन गर्नु पऱ्यो हो शासन के हो हामीले अघि नै भन्यौँ ती तिनवटा सूत्र तपाईँले जान्नु भएन भने तपाईँले यो भिडियो हेरेको अर्थ रहँदैन है जान्नुपर्छ र अब सरकार के हो हेर्नुहोस् है सरकार भनेको एउटा प्रमुख संयन्त्र हो जुन चाहिँ शासन सञ्चालनका निम्ति स्थापनार्थ के को निम्ति शासन सञ्चालन गर्नका निम्ति स्थापनार्थ गरेको एउटा प्रमुख संयन्त्र सरकार हो है र यसले चाहिँ राज्य शक्तिको प्रयोग गर्ने अथोरिटी पाएको हुन्छ अख्तियारी पाएको हुन्छ हेर्नुहोस् है राज्य शक्तिको प्रयोग गर्ने अथोरिटी पाएको हुन्छ त्यो अथोरिटीले के गर्छ एलोकेट गर्छ कसलाई कसलाई व्यवस्थापिका कार्यपालिका र न्यायपालिकालाई दिइन्छ यसको एउटा शब्दमा कम्प्रिहेन्सिभ रूप र यसको न्यारोर सेन्स छ है न्यारो सेन्समा सरकार भनेको कार्यपालिका हो है जहाँ मन्त्री परिषद फर्म हुन्छ नि हामी देख्छौँ त्यही सरकार हो तर ब्रोडर सेन्समा चाहिँ के हो भने सरकार भनेको व्यवस्थापिका कार्यपालिका र न्यायपालिकाको समष्टि हो क्या के सरकार अब यो चाहिँ सार्वजनिक क्षेत्रसँग मात्र सम्बन्धित हुन्छ यसको युनिक फिचर्स हो यो सरकार सार्वजनिक क्षेत्रसँग मात्र सम्बन्धित हुन्छ सरकार भनेको निजी क्षेत्रको सरकार भन्ने हुँदैन है त्यसै गरी यो मूर्त हुन्छ देखिन्छ मूर्त भनेको कङ्क्रिट फर्ममा हुन्छ कुनै एक मुलुकको शासनसँग मात्र सम्बन्धित हुन्छ यो चाहिँ यो सरकार प्रत्येक मुलुकहरू छन् विश्वभरि नै आफ्नो आफ्नो सरकार हुन्छ एउटै प्रकारको हुँदैन तर लोकतान्त्रिक शासन भएका देशहरू सत्सठीवटाले छन् जस्तै हो आपने आपने हो तिनीहरूको चाहिँ एउटै विशेषताहरू मिल्छन् अब सरकार चाहिँ आफ्नो आफ्नो हुन्छ त्यो व्यक्ति हो नि त व्यक्ति व्यक्ति मिलेर गर्ने फर्म भएको हो नि त यो त है ओके यो चाहिँ सङ्कुचित अवधारणा हो शासनको तुलनामा जस्तै पृथ्वी कसरी सङ्कुचित छ भने पृथ्वीनारायण शाह महेन्द्रको शासन सम्झिन्छ तर त्यो त्यतिखेर को सरकारमा थिए थिएम सम्झेर थिए या अरू कोही थिए भन्ने कुरालाई चाहिँ सरकारलाई त्यति ध्यान दिँदैन है अलि न्यारो हामीले त्यसरी मनाउँछौँ उनीहरूको शासन के थियो हामीलाई थाहा छ राणा शासन थियो भने थाहा छ नि हामीलाई महेन्द्रले पञ्चायती व्यवस्थाको सुरुवात गरेका गा, थिए भन्ने थाहा छ तर महेन्द्रको मन्त्रीमण्डलमा को थियो भन्ने कुरा त्यो गौडो बन्छ नि हाम्रो स्मृतिबाट समेत गौडो बन्छ क्या भन्न खोजेको अर्को भनेको दृश्य व्यक्ति वा व्यक्तिहरूको समूह हो प्रत्येक चार पाँच वर्षमा यसले बर्थडे मनाउँछ भनेको मतलब कुनै पनि सरकार पाँच वर्षको निम्ति नेपालमा पाँच कुनै पनि अरू देशमा चार पनि हुनसक्छ फरक फरक पनि हुनसक्छ नेपालमा चाहिँ पाँच वर्ष अवधिका निम्ति त्यो सरकारलाई जनअनुमोदित भएको हुन्छ सरकारलाई के समर्थन प्राप्त कसले गरेको हुन्छ जनताले उहिल देखा हुन्छन् है सरकार राज्य निर्माणको आधारभूत तत्त्व पनि हो मूलत सरकारलाई संसदीय अध्यक्षात्मक एकात्मक र सङ्घात्मक लोकतान्त्रिक र निरङ्कुश यी चाहिँ टाइप्स छन् है मूलत संसदीय हामीले संसदीय फलो गरेका छौँ अध्यक्षात्मक भनेको राष्ट्रपति यो सिस्टम पनि हो एकात्मक राज्य हामीले पहिले फलो गरेका थियौँ उनातिस सालदेखिको है र सङ्घात्मक राज्य हामीले बहत्तर सालको संविधानसँगै हामी कार्यान्वयनमा गइसकेका छौँ अहिले तिनवटा सङ्घ हाम्रो तिनवटा राज्य शक्तिको विभाजन तिनवटा सरकारमा भएको छ लोकतान्त्रिक शासन र निरङ्कुश शासन यी चाहिँ सरकारका के हुन् मुख्य गरी पक्षहरू हुन् अब सरकार र कहिलेकाहीँ सोध्ला अब यो त सोधेको त छैन तर सरकार र शासनबिचको अन्तर सम्बन्ध भन्ला फरक लेख भन्न सक्नेले अन्तर सम्बन्ध नसोधला भनेर चाहिँ बस्नु हुँदैन है त्यही भएर अन्तर सम्बन्ध अन्तर सम्बन्ध तपाईँ लेख्न त जान्नु नै हुन्छ तर केही अरू अरू पोइन्टहरू पनि छन् सरकार र शासन बिचको अन्तर सम्बन्ध एकदमै गहन हुन्छ है राज्य सञ्जालको विधि प्रक्रिया पात्र र संरचनाहरूको समष्टि नै शासन हो यो खालि शासनलाई डिफाइन गरेको हो विधि प्रक्रिया पात्र र संरचना बी प्लस प्र प्लस पा प्लस सङ इक्वल टु शासन लेख्नुहोस् सर्टकटमा लेख्दाखेरि है शासन राज्यको एक अङ्गको रूपमा रहन्छ यो अमूर्त अनुभूति गर्ने विषय हो शासन राज्यको अङ्ग चाहिँ हो तर यो मूर्त हुँदैन यो देखिँदैन यो अनुभूति गर्ने विषय हो यो फिलिङका इस्यु हो है शासन र शास अब हेर्नुहोस् है सरकार चाहिँ त्यो शासनलाई ड्राइभ गर्ने मुख्य पात्र हो ड्राइभर हो सरकार सरकार ड्राइभर हो शासन के हो पछाडिको डिब्बा हो हार्डवेयर र सफ्टवेयर पनि भन्न सक्नुहुन्छ हेर्नुहोस् है हार्डवेयर जुन हामी टच गर्छौँ सफ्टवेयर हामी टच गर्न सक्दैनौँ नि उसले काम सिस्टमले काम गर्छ नि सफ्टवेयर यहाँ कुन हो शासन हो हार्डवेयर के हो हार्डवेयर सरकार हो अब हेर्नुहोस् है सरकार शासन सञ्चालनको प्रमुख पात्र हो सरकारका आर्थिक सामाजिक समृद्धिको लागि सरकारले आर्थिक सामाजिक समृद्धिको सरकारको उद्देश्य के हुन्छ आर्थिक सामाजिक समृद्धि गर्ने उद्देश्य राख्छ त्यो मार्फत शासनमा प्रभावकारिता हासिल गर्ने उद्देश्य राख्छ र त्यसै गरी शासनलाई ड्राइभ गर्ने पात्र सरकार हो यसले शासनलाई कुन दिशामा लैजाने भन्ने गियर कतिमा चलाउने अगाडि बढाउने या पछाडि घटाउने भन्ने कुरा चाहिँ कसले गर्छ सरकारले गर्छ यदि सरकार उत्तरदायी असल र सबल भएमा सरकार के हुनु पऱ्यो कन्डिसन राख्यो यदि भन्यो इफ है सरकार असल छ सबल छ शासन पनि के हुन्छ प्रभावकारी हुन्छ तर राम्रो सरकारले शासनलाई जहिले पनि उत्कृष्ट बनाउँछ तर सरकार प्रभावकारी हुन सकेन जनउत्तरदायी हुन सकेन जन आकाङ्क्षा प्रेरित भएन भने शासन प्रभावकारी हुँदैन जनताहरू सरकारको अगेन्स्टमा जान्छन् विरोधका आवाजहरू उठ्न थाल्छन् है अन्तर सम्बन्ध चाहिँ अनि विरोधका आवाज उठिसकेपछि के हुन्छ देश मा द्वन्द्व फैलिन्छ अर्को भनिन्छ हेर्नुहोस् है यो याद होला भनिन्छ कुनै पनि सरकारको सफलता र असफलता त्यो देशको शासन प्रणालीमा भर्घट्छ शासन प्रणाली भनेको एज अ होल सरकारलाई क्रेडिट दिने गुड क्रेडिट अथवा ब्याड क्रेडिट अर्थात् नेगेटिभ क्रेडिट पोजिटिभ क्रेडिट दुइटै प्रकारका जस्तासुकै क्रेडिट दिने काम कसले गर्छ शासनले गर्छ शासन प्रभावकारी भयो भने जनता खुसी हुन्छन् अनि पोजिटिभ क्रेडिट जाला है तर नेगेटिभ भयो भने जनता दुखी हुन्छन् नेगेटिभ क्रेडिट जान्छ र शासन प्रणाली लोकतान्त्रिक भए सरकार पनि जनउत्तरदायी पारदर्शी सबल बन्छ असल नीति र कार्यक्रम ल्याउँछ सरकारले र अन्तत देश विकास हुन्छ यसैले शासन र सरकार बिच अन्य देश विकास गर्ने देशमा शान्ति चा चयन अमन चयन शान्ति कायम गराउनका निम्ति पनि शासन र सरकार बिच महत्त्वपूर्ण भूमिका छ अन्यासी सम्बन्ध छ सरकार बिना शासन असम्भव छ यो कुरा भनिन्छ है सरकार छैन भने शासन असम्भव छ त्यही भएर त के भन्छ भने नि शासनको प्राण प्रतिष्ठा नै कसले गर्छ सरकारले गर्छ भनिन्छ प्राण प्रतिष्ठा है प्राण भर्ने काम शासनलाई प्राण भन्ने काम सरकारले गर्छ त्यस्तै खास शासन पद्धति र विचार बिना सरकार बन्न सक्दैन त्यसैले शासन र सरकार एकै सिक्काका दुई पाटा हुन् लास्टमा के भन्नु होला भने शासन र सरकार एकै सिक्काका दुई पाटा हुन् अब त्यो भनिसकेपछि यो कोइसन तपाईँलाई सोधिसकेको क्वेसन जो फेरि पनि नसोध्ला भन्न सक्ने अवस्थामा म छुइनँ त्यही भएर तपाईँले पनि एकचोटि राम्रोसँग यो कोइसन सोध्यो भने पकेट मार्क्स अर्थात् खल्तीको मार्क्स टिपेर टक्क कपीमा लेखे जस्तो है कण्ठ गरेर जानुपर्छ शासन र सरकार बिचको फरक भिन्नतालाई हामीले यहाँ हेर्छौँ भिन्नता हेर्नुहोस् है शासन तपाईँलाई के था हो थाहा भइसकेको छ र सरकार के हो भन्ने कुरा यो संयन्त्र हो भनेका छौँ शासन क्वालिटी हो यो फिलिङमा हुन्छ हो ओके यो गतिशील प्रक्रिया हो अघि पनि आइसकेको छ गतिशील यो समय र परिस्थितिअनुसार फरक बन्दै जान्छ आज प्लेटोले भनेको शासन भन्दा हामी माथि आइपुगिसकेका छौँ सोह्रौँ शताब्दीको शासन व्यवस्था भन्दा एक्काइसौँ शताब्दीको शासन व्यवस्था फरक छ आज हामी गुड इनफ गभर्नेन्समा पुगिसकेका छौँ यो शास सरकार भनेको वैधानिक संयन्त्र हो शासन सञ्चालनका निम्ति अख्तियारी प्राप्त वैधानिक संयन्त्र त्यो हो सरकार हो अब यसको शासनको सरकारको समष्टिगत क्रियाकलाप शासनले ओभरअल एक्टिभिटिज अफ द गभर्मेन्टलाई ल्याउँछ है शासनले गभर्मेन्टको ओभरअल एक्टिभिटी ल्याउँछ भने यसले चाहिँ राज्य शक्तिको प्रयोग गर्ने तिनवटा अङ्गहरू चाहिँ सरकार चाहिँ तिनवटा अङ्ग हो मुख्य गरी के के व्यवस्थापिका कार्यपालिका र न्यायपालिका यसले सरकारको ओभरअल क्रियाकलाप है हेर्छ गतिविधि हेर्छ संयन्त्र हेर्छ ए राज्यभित्र र बाहिरका पात्र समावेश हुन्छ शासनमा ग्लोबल गभर्नेन्स पनि भन्छौँ नि हामी है तर सरकारमा कुनै पनि एक मुलुकको मौलिकता हुन्छ बाहिरका व्यक्तिहरू आएर सरकारमा बसेको त्यो के होइन आधुनिक लोकतन्त्र लोक कल्याणकारी राज्यको चरित्र होइन है तुलनात्मक अवधारणा तुलनात्मक रूपमा वृहत अवधारणा र विशिष्ट अवधारणा छ शासनको यसको चाहिँ यसको तुलनामा एक सङ्कुचित अवधारणा पनि छ है या कर्पोरेट गभर्नेन्स शासनमा निजी क्षेत्रलाई समेट्ने भन्ने कुरा ल्याउँछ निजी क्षेत्रलाई तर सरकार भने सधैँको सार्वजनिक क्षेत्र हो एउटा कुरा याद गर्नुहोला सरकार कहिले पनि निजी भन्न सक्दैन यो त मेरो प्राइभेट सरकार हो भन्ने काहीँ पनि हुँदैन है यो कुरा चाहिँ याद गर्नुहोस् तर यतापट्टि शासनमा चाहिँ कर्पोरेट गभर्नेन्सको शासन हुन्छ नि त है हो यो कुरालाई ध्यान दिनु अनुभूतिको विषय हो कार्य प्रक्रिया हो यो अनुभूति गर्छ यो देखिँदैन यसले कुन हिसाबले कार्य प्रक्रिया अगाडि बढिएको छ बढाइ बढाइएको छ भन्ने कुरालाई ध्यान दिन्छ दृश्य व्यक्तिहरूको समूह हो आधारभूत तत्त्व हो यसमा चाहिँ केही व्यक्तिहरू दृश्य व्यक्तिहरू हुन्छन् र सर शासनको आधारभूत तत्त्व पनि हो यो लामो समय प्रभाव रहन्छ यसको प्रभाव छोटो समयमा रहन्छ है शासनको प्रभाव हेर्नुहोस् त पृथ्वीनारायण शाहको शासन हामी आजसम्म पनि सम्झन्छौँ महेन्द्रको जहानिह शाह आजसम्म पनि सम्झन्छौँ तर यसको सरकारको चार पाँच वर्षमा चुनाव भइहाल्ने भएर अर्को सरकार आउँछ नयाँ शासन प्रणाली सुरु हुन्छ है औपचारिक अनौपचारिक सहकारी नागरिक समाजको शासन गरेर विभिन्न प्रकारका छन् यो चाहिँ संसदीय अध्यक्षात्मक एकात्मक सङ्घात्मक लोकतान्त्रिक निरङ्कुश गरी सरकारका पनि फरक छन् कस्तो खालको सरकार हो भन्ने कुरा यहाँबाट हेरिन्छ त्यहाँ चाहिँ फरक शब्दमै फरक छ हेर्नुहोस् औपचारिक अनौपचारिक है व्यवसायिक स नागरिक नागरिक समाजको शासन गरेर शासनका फरकहरू छन् र त्यसै गरी अर्को क्षेत्र कसको क्षेत्र कति छ त को छ भन्ने कुरामा शासनले बहुपक्षीय क्षेत्र गर्दछ है यसले राजनीतिक सामाजिक आर्थिक प्रशासकीय सम्पूर्ण क्षेत्रलाई लगायतका कुराहरूलाई शासनका क्षेत्रहरूमा हेर्न सकिन्छ शासनका क्षेत्रले राजनीतिक सामाजिक आर्थिक सबै प्रकारका प्रशासकीय क्षेत्रहरूलाई समेट्दछ भने तर सरकारको क्षेत्र चाहिँ यो चाहिँ राजनीतिक प्रणालीमा आधारित छ किनकि कुनै पनि सरकार आफ्नो आदर्श आफ्नो इडियोलोजी आफ्नो निष्ठाबाट मात्रै जनचाहनाबाट अनुमोदित भएको हुन्छ यी त भए शासन र सरकार बिचका मुख्य मुख्य फरकहरू यो क्वेसन तपाईँहरूलाई एक्जाममा सोधिसकेको क्वेसन छ सो अब यसको लागि तपाईँहरूले लेख्न रेडी अर्थात् माइन्डमा तपाईँले यो कुरा सेटअप चाहिँ गर्नुपर्छ तपाईँले यो क्लास सुनिदिनु भएकोमा म धेरै धेरै आभारी छु भन्दै आजको क्लास यही सकिन्छ धन्यवाद